everyone, welcome back to my channel. स्क्रिनमा प्ले भिडियो हेरिसक्नु भएको छ सो यस्तो टाइपको भिडियो बनाउनको लागि फर्स्टमा हामीले आफ्नो VPN-लाई अन गर्नुपर्ने हुन्छ। सो मैले टर्बो VPN-लाई अन गरे। हजुरहरूले प्ले स्टोरबाट टर्बो VPN-लाई सजिलैसँग इन्स्टल गर्न सक्नुहुनेछ। सो अब यसलाई कनेक्ट गर्नको लागि क्यारोटमा क्लिक गर्ने। सो हामीले यहाँनिर थोरै समय चाहिँ वेट गर्नुपर्ने हुन्छ। सो यो लाइन चाहिँ कम्प्लिट भइसकेपछि तपाईहरुको डिभाइसमा चाहिँ टर्बो VPN कनेक्ट हुन्छ। सो हामीले VPN-लाई कनेक्ट गरेर भिडियो बनाउँदाखेरिमा चाहिँ सजिलो हुन्छ। सो यसरी हाम्रो डिभाइसमा कनेक्ट भइसकेको छ। यस्तो टाइपको भिडियो बनाउनको लागि अब हामीले आफ्नो टिकटकलाई ओपन गर्नुपर्ने हुन्छ। सो यसरी ओपन गरिसकेपछि सर्च बारमा गएर हजुरहरूले लेट्स मिट पिङ्की भनेर सर्च गर्नुपर्ने हुन्छ। सो यसरी सर्च गरिसकेपछि हजुरहरूले यहाँनिर त्यस्तो टाइपको भिडियो देख्न सक्नुहुन्छ। सो त्यसमा क्लिक गर्ने र अब हामीले यसको साउन्डलाई फेभरेटमा एड गर्नुपर्ने हुन्छ। सो एड गर्नको लागि साउन्डमा क्लिक गर्ने र एड अप्सनमा क्लिक गरिदिने। सो यसरी हजुरहरूले साउन्डलाई फेभरेटमा एड गर्न सक्नुहुन्छ। अब भिडियो बनाउनको लागि क्यापकट फ्री भिडियो एडिटर भन्ने अप्सनमा क्लिक गर्ने र युज टेम्प्लेट्स इन क्यापकट भन्ने अप्सनमा छिटो क्लिक गर्ने। सो यसरी क्लिक गरिसकेपछि हजुरहरूले यहाँनिर यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुन्छ र अब भिडियो बनाउनको लागि युज टेम्प्लेटमा क्लिक गर्ने र अब हजुरहरूले आफ्नो फोटोलाई चुज गर्नुपर्ने हुन्छ। सो फर्स्टमा एउटा फोटोलाई चुज गर्ने र हामीले यहाँनिर दुईवटा फोटोलाई चुज गर्नुपर्ने हुन्छ। सो अब अर्को फोटोलाई पनि चुज गर्ने र अब हजुरहरूले यो फोटोलाई क्रप पनि गर्न सक्नुहुनेछ। सो क्रप गर्नको लागि एडिट अप्सनमा क्लिक गर्ने। सो यसरी क्लिक गरिसकेपछि हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ। यसरी हजुरहरूले यो फोटोलाई यता र उता सार्न सक्नुहुन्छ। सो यसरी मिलाएर कन्फर्म गर्ने। सो यसरी हामीले सबै फोटोहरूलाई यसरी मिलाउन सक्छौँ र अब कन्फर्म अप्सनमा क्लिक गर्ने। सो यसरी नै एडिट अप्सनमा क्लिक गर्दै कन्फर्म गर्ने र अब नेक्स्ट अप्सनमा क्लिक गर्ने। सो यहाँनिर थोरै टाइम लाग्छ, हामीले चाहिँ वेट गर्नुपर्ने हुन्छ र अब हामीले टेक्स्टलाई पनि एडिट गर्न सक्छौँ। सो टेक्स्टलाई एडिट गर्नको लागि एडिट टेक्स्ट भन्ने अप्सन रहेको छ। सो त्यसमा क्लिक गर्ने र फर्स्टमा क्लिक गर्ने र एडिट अप्सनमा क्लिक गर्ने। सो अब हजुरहरूले यहाँनिर आफूलाई के लेख्न मन लागेको छ त्यो लेख्न सक्नुहुन्छ र अब डन अप्सनमा क्लिक गर्ने। त्यसै गरेर सेकेन्ड टेक्स्टलाई क्लिक गर्ने, एडिट अप्सनमा क्लिक गर्ने र अब डन अप्सनमा क्लिक गर्ने। त्यसै गरेर थर्ड टेक्स्टमा पनि क्लिक गर्ने, एडिट अप्सनमा क्लिक गर्ने र आफूलाई के लेख्न मन लागेको छ त्यो हजुरहरूले लेख्न सक्नुहुन्छ र डन अप्सनमा क्लिक गरिदिने। सो यसरी हाम्रो भिडियो चाहिँ यहाँनिर रेडी भइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ र अब एक्सपोर्ट अप्सनमा क्लिक गर्ने र एक्सपोर्ट विथआउट वाटरमार्क भन्ने अप्सनमा क्लिक गर्ने। सो हाम्रो यो भिडियो चाहिँ अटोमेटिकल्ली टिकटकमा अपलोड हुन्छ। सो हामीले केही समय चाहिँ वेट गर्नुपर्ने हुन्छ। सो वेट गर्ने।
सो हाम्रो भिडियो टिकटकमा आइसकेको छ र अब हामीले यो भिडियोमा साउन्डलाई एड गर्नुपर्ने हुन्छ। सो एड साउन्डमा क्लिक गर्ने र अघि हामीले फेभरेटमा एड गरिराखेको साउन्डलाई यो भिडियोमा एड गर्नुपर्ने हुन्छ। सो एड गर्नको लागि यसरी फेभरेट अप्सनमा क्लिक गर्ने र यो साउन्डमा क्लिक गर्ने र टिक अप्सनमा क्लिक गर्ने र अब हामीले यसरी अपलोड गर्यो भने हाम्रो भिडियोमा दुईवटा साउन्ड आउँछ। सो म हजुरहरूलाई सुनाउँछु। सो त्यसको लागि अब हामीले यो भिडियोको साउन्डलाई म्युट गर्नुपर्ने हुन्छ। सो म्युट गर्नको लागि एडजस्ट क्लिपमा क्लिक गर्ने। सो यसरी क्लिक गरिसकेपछि यहाँनिर भिडियो अगाडिपट्टि साउन्डको अप्सन रहेको छ। सो त्यसमा क्लिक गर्ने। सो यसरी क्लिक गरिसकेपछि हाम्रो भिडियोको साउन्ड चाहिँ म्युट हुन्छ र अब हामीले यो सेभ अप्सनमा क्लिक गर्ने। सो हाम्रो भिडियोको साउन्ड चाहिँ म्युट भइसकेको छ। सो म हजुरहरूलाई प्ले गरेर सुनाउँछु। सो हाम्रो भिडियोको साउन्ड म्युट भइसकेको छ। सो यसरी हजुरहरूले पनि सजिलैसँग यस्तो टाइपको भिडियो बनाउन सक्नुहुनेछ। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न भने नभुल्नु होला। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज। बाई बाई, सी यू।